नमस्कार दर्शकहरू म जगदीश खरेल कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ आज म राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलसँग कुराकानी गर्नेछु अनिल पोखरेल, पोखरेल प्राधिकरणको कार्यकारी प्रमुख भएर आउनुभएको दुई महिना भएको छ यो दुई महिनाको अवधिमा उहाँले सुरुवातदेखि नै काम गर्नु परेको छ किनभने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यो पहिलो निकाय हो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्राधिकरण गठन यसरी पहिलोपटक गरिएको हो विशेषतः ऐनको प्रावधान अनुसार नियमावलीको प्रावधान अनुसार यो संरचना तयार भएको छ एनडिएमए गठन भएको छ यसमा प्रमुख कार्यकारी आइसक्नु भएको छ गृह मन्त्रालयभित्रै केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्रको भवनमा अहिले प्राधिकरणको कार्यालय रहेको छ समग्रमा भन्ने हो भनेदेखि यो गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाभन्दा यो विपद व्यवस्थापन यो प्राधिकरण कुन अर्थमा फरक छ कुन अर्थमा उच्च छ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा नेपालमा सरकारी तथा गैर सरकारी संस्थाहरूको सन्दर्भमा जति पनि संरचना र निकायहरू बनेका छन् भन्दा यो के अर्थमा फरक छ के अर्थमा भिन्न छ के अर्थमा व्यवसायिक छ के अर्थमा नेतृत्वदायी छ के अर्थमा समन्वयकारी छ र के अर्थमा अधिकार सम्पन्न छ त आज हामी कार्यकारी प्रमुख अनिल पोखरेलसँग कुराकानी गर्नेछौँ चा। स्वागत छ अनिल सर धन्यवाद जगदीश जगदीशी कार्यक्रम टक अफ द टाउनको तर्फबाट सबैभन्दा पहिला तपाईँलाई बधाई पनि छ र सफल कार्यकालको शुभकामना पनि छ धेरै धेरै धन्यवाद यो टक अफ द टाउन एनडिएमएको संरचना बनाउने सन्दर्भमा अथवा कार्यकारी प्रमुखको नियुक्तिको सन्दर्भमा अथवा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा कतिको सारथी बन्यो भन्ने लाग्छ पहिला हाम्रा बारेमा सोधौँ न तपाईँलाई म तपाईँको यो टक अफ द टाउन कार्यक्रमको रेगुलर दर्शक हुँ होइन तपाईँहरू र पर्टिकुलरली यो टक अफ द टाउन यसको यो एनडिएमए बनाउनलाई ठुलो मद्दत गर्नुभएको छ तपाईँहरूले हाम्रा राजनीतिक व्यक्तित्वहरूलाई हाम्रा यसमा काम गर्ने सङ्घ संस्थाहरूलाई झकझक्याउनेदेखि लिएर विभिन्न अरू मुलुकहरूका अनुभवहरू लगायत नेपालमा जोखिमको हिसाबबाट कस्तो परिस्थिति छ र मुख्यतया यो टु थाउजन्ड फिफ्टिनको उइचालो र दुई हजार सत्रको बाढी पछाडि जुन यसको झन् यसको महत्त्व कति छ भन्ने कुरा तपाईँहरूले मिडियाले र पर्टिकुलरली टक अफ द टाउनले जुन लिएर आएको छ र यो यसलाई कति छिटो अगाडि लिएर जान जरुरी छ भनेर विभिन्न संसदीय समितिहरूमा राजनीतिक व्यक्तित्वहरूमा हाम्रा अहिलेको प्रधानमन्त्रीजीलाई नै धेरै वर्ष अगाडिदेखि नै तपाईँहरूले जुन गर्नुभयो त्यो सबैको कलेक्टिभ रिजल्ट हो यो अहिलेको एनडिएमै आजको दिन यहाँ आइपुग्नु आइपुग्नुभयो अनिल पोखरेलको सन्दर्भमा तपाईँ पन्ध्र बिस वर्षदेखि नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा एउटा अभियन्ता एकातिर अर्कोतिर तपाईँ अहिले अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख हुनुभएको छ एउटा अभियन्ता र प्राधिकरणको कार्यकारी प्रमुखमा के फरक हुँदो रहेछ के अनुभव गरिराख्नु भएको छ अहिले पछिल्लो समयमा फरक के हुँदो रहेछ हेर्नुहोस् त निश्चय पनि ठुलो फरक हुन्छ हामीहरूले यो जोखिम न्यूनीकरण र व्यवस्थापनमा काम गर्ने हो भने हामीले एकअर्कालाई तिनवटा खालको पर्सपेक्टिभबाट हेर्न सक्छौँ हाम्रो रोलहरू एउटा अभियन्ता तपाईँले अहिले जुन गरिरहनु भएको छ त्यो रोल भनेको अभियन्ताको रोल भयो म हिजो त्यही थिएँ इन टर्म्स अफ रिसर्चहरूको अध्ययन अनुसन्धानहरूबाट गर्ने त्यसका विभिन्न पाइलट मोडल्सहरू निकाल्ने औँला ठोड्याउने होइन हामीले यस्तो हुनुपर्छ भनेर रा, अनि राज्यलाई देखाउने त्यो अभियन्ताको एउटा एक खालको क्याटेगोरी हो भने अर्को खालको क्यारे क्यारेगोरी चाहिँ बजार कसरी त्यसबाट यो यो पर्टिकुलर सामान बेच्ने त्यसबाट फाइदामुखी हुने त्यसबाट आफ्नो व्यवसाय चलाउने त्यो अर्को खालको ग्रुप हो भने यो नितान्त फरक रोल हो यो भनेको सरकार हो नेपाल सरकारलाई रिप्रेजेन्ट गर्ने यसले बाटो देखाउने यसले यो दुइटै अभियन्ता र प्राइभेट सेक्टर दुइटैलाई सँगै लिएर जाने र यसले नेपालको अन्य मन्त्रालयहरू यसको प्रादेशिक संरचना र यसको स्थानीय सरकारहरूसँग मिलेर सँगै लिएर जाने र प्राइभेट सेक्टर अघि मैले भने जस्तै प्राइभेट सेक्टर र अभियन्तालाई सँगै लिएर बाटो देखाउने यो नितान्त फरक रोग कार्यकारी प्रमुख भइराख्दाखेरि म के भएँ भन्ने महसुस गर्नुभयो तपाईँले यसले यसले मलाई अभियन्ता हुँदाखेरि मैले औँला ठोड्याउने अथवा यो भएन उसो भएन भन्ने थियो भने अब त्यो सबै जिम्मेवारी मेरो काँधमा आइपुगेको छ गर्ने जिम्मेवारी गर्ने जिम्मेवारी एकाउन्टेबल महसुस तपाईँलाई त्यो डेफिनेटली छ चौबिसवटा यसका मुख्य फङ्सन्सहरू कोर कामहरू छन् त्यसको अलावा अरू भइपरि आइ आइपर्ने कामहरू पनि छन् पच्चिसवटा काम भनेको यति वृहत छ हामीहरूको पहिलेको एक्टको तुलनामा अहिले हेर्ने हो भने त्यसले हामीहरूलाई एउटा कम्प्रेहेन्सिभ एक्ट दिएको छ यो सबै अघि अघि हामीले सुरुमा भने जस्तै यो कलेक्टिभ एफर्टको परिणाम हो होइन एकदमै ठुलो र च्यालेन्जिङ काम भएको छ नेपालको अब यो त पहिलो संरचना भयो नि अनिल सर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यो प्राधिकरण पहिलो संरचना नयाँ संरचना होइन त हजुर तपाईँले त अघि मैले पृष्ठभूमिमा पनि भने कुर्सी टेबलको पनि जोहो गर्नबाट चाहिँ नि आफ्नो कार्य आरम्भ गर्नु पर्यो होइन त डेफिनेटली अब एक के छ अब जस्तो अहिले तपाईँहरू त्यो यानिओसीकै बिल्डिङमा आउनुहुन्छ होइन अब त्यो डेफिनेटली एनयुसीको बिल्डिङमा छौँ अहिले सुरुका दिनहरूमा अब यो गृह मन्त्रालयको जुन अनुभवहरू छ त्यसकै अनुभवहरू र उहाँहरूसँगै सिक्दै अगाडि यसलाई यसको संरचनाहरू बनाउने यसको अर्गनाइजेसनल स्ट्रक्चर अर्गनाइसनल आर्किटेक्चर यसको फाइनलाइज गर्ने त्यसको स्टाफिङहरू गर्ने त्यसको त्यसको पोलिसी प्रोग्राम्सहरू यसको कार्यक्रमहरू बनाउने यसको बजेटहरू बनाउने त्यो सँगसँगै यसका कार्यविधिहरू बनाउनलाई त्यो सँगसँगै काम गर्न जरुरी छ अहिलेको सुरु सुरुवाती दिनहरूमा हामी त्यस भएर पनि हामी अहिले सुरुका दिनमा चाहिँ हामी गृह मन्त्रालय नजिकैको हामी एनी इमर्जेन्सी अपरेसन्समा छौँ तर यसको स्टाफिङ हुने बित्तिकै जस्तो अब हामीले सधैँ सधैँ त्यहाँ त्यहाँ बसिँदैन यसको आफ्नै संरचना पनि होला अपेक्षा गरौँ यो दुई महिनामा म कार्यकारी प्रमुख भएर आए लगत्तै मैले यति चाहिँ काम तत्काल यति चाहिँ काम गरेँ है भनेर केही भन्न सक्ने अवस्था छ यो दुई महिनाको डेफिनेटली पनि छ इफ यदि फर्केर हेर्ने हो भने झन्डै दुई महिना हुन लाग्यो तिन खालका कामहरू भए होइन पहिलो एउटा नीतिगत यसलाई यसको व्यवस्थाहरूमै काम गरियो जस्तो हामीहरूले अब एक्जिक्युटिभ कमिटीको मिटिङ मीटिक गरियो जसमा हाम्रो मन्त्रीज्यूले यसलाई अध्यक्षता गर्नुभयो त्यसले हामीलाई अगाडिको बाटो मार्गदर्शनहरू गरेको छ अब त्यसलाई मलाई अगाडि बा, बढ्ने बाटोहरू त्यसले खोल्याएको छ अब यो सँगसँगै हामीले अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट स्ट्रक्चरको कामहरूलाई अगाडि बढाएका छौँ यसको बजेटहरू बनाउनको लागि यसको कार्यक्रमहरू बनाउनलाई हामीले काम सुरु गरेको छ त्यो भनेको हामी नीतिगत कार्यक्रमहरू भयो त्यो सँगसँगै हामीहरूले यसको अब अर्गनाइजेसनको यसको स्टाफिङहरू गर्नलाई यसको टिआरहरू लेख्ने होइन यसको व्यवस्थापनको हिसाबबाट यो सँगसँगै यसको लागि चाहिने भवन यसको अफिस बिल्डिङहरूको लागि ठाउँहरू खोज्ने होइन यसको पर्मानेन्ट स्ट्रक्चर भएको हुनाले यसको लागि पर्मानेन्ट एउटा ल्यान्ड चाहियो यसको आफ्नै भवन चाहियो होइन यसको इमर्जेन्सी अपरेसन्सको लागि वेल डिजाइन गरेको फङ्सन इमर्जेन्सी अपरेसन सेन्टर यसको लागि छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भयो तपाईँ कार्यकारी प्रमुख भएर आउनुभयो आम जनताको नजरमा भन्दाखेरि गृह मन्त्रालय थियो विपद व्यवस्थापन महाशाखा थियो होइन त अरू जिल्लामा विभिन्न संरचना छन् विभिन्न मन्त्रालयमा यसका विपद व्यवस्थापन शाखाहरू छन् यो देशमा एनजिओ आइएनजिओको त कमी नै छैन विपदमा काम गर्ने यो प्राधिकरण किन बन्नु परेको थियो के की फरक छ किन बन्नु पऱ्यो किन चाहियो भनेर आम जनताले सोध्यो भने त्यसको जवाब के छ किन प्राधिकरण यो अरू कुनै पनि सरकारी संरचनासँग तपाईँले हेर्नुभयो भने राखेर हेर्नुभयो भने यो एउटा प्राइम मुभरको रूपमा तपाईँले बुझ्नुहुन्छ यसलाई यसले विपद जोखिममा फोकस भएर यसले काम गर्छ यसले तपाईँले भन्नुभएका ती सबै संरचनाहरू सबै सरकारी संयन्त्रहरू प्राइभेट सेक्टर त्यो लगायत हाम्रो एनजिओज आइएनजिओसहरूलाई समन्वय गर्ने इफेक्टिभली कोर्डिनेट गर्ने काम चाहिँ यसले गर्छ त्यो सँगसँगै यसले भोलि विपद पर्दाखेर त्यतिखेरको रेस्पोन्स गर्ने काम त्यसलाई त्यसलाई कोर्डिनेट गर्ने र विपद पछाडि त्यस पछाडिको रिकभरी प्रोसेसहरूलाई पनि कोर्डिनेट गर्ने काम काम गर्छ नेपालमा मात्र होइन विदेशमा पनि अरू मुलुकहरूमा पनि हेर्नुभयो भने यो गएको दस पन्ध्र वर्षमा ठुलो फड्को मारेको छ विपद जोखिमलाई कसरी बुझ्ने भन्ने कुरामा त्यही त यो सबै कुरा त अरूले पनि गर्दै आएका थिए प्राधिकरणले कसरी फरक ढङ्गले काम गर्छ भन्नुहोस् यसलाई यो यो, यो प्राइम मुभर हो यसले यसले आफै पनि काम गर्छ यसले यो, यो सँगसँगै हाम्रो सरकारी संरचनाहरू जस्तो अब जस्तो उदाहरणको लागि भनौँ यसले अब पहिरोको लागि के काम गर्छ भन्दाखेरि नेपालमा अहिले हामीहरूले पहिरोलाई नक्साङ्कन गर्ने त्यसलाई जोखिमलाई बुझ्ने काम नेपालभरिको हामीहरूले एकमुष्ट तरिकाले एक्लै गर्न सकिँदैन रहेछ यसलाई यसको लागि विभिन्न अन्तर अन्तर्निकाय अन्तर्मन्त्रालयको सम्बन्ध चाहिने रहेछ नगरपालिकासँग काम गर्नुपर्ने रहेछ प्रदेशसँग काम गर्नु रहेछ अध्ययन अनुसन्धान गर्ने अनुसन्धानदाताहरूसँग काम गर्नु गर्नु रहेछ त्यसलाई समन्वय गर्ने एउटा एउटा यो निकाय हो यसले नेपालभरि पहिरोको जोखिम कम गराउनलाई कति लागत लाग्ने रहेछ कतिजना व्यक्ति पहिरोमा जोखिममा रहेछौँ भन्ने त्यो चिज हामीसँग अहिले पनि हामीसँग नम्बर्सहरू छैन होइन हिजो यसलाई हामीले प्राथमिकतामा राख्न सकेनौँ धेरैले टिप्पणी गरेका छन् कि यो एउटा थप संस्था मात्रै हुन्छ यो, यो प्राधिकरण काम गर्न सक्यो भने प्राधिकरण हुन्छ गर्न सकेन भनेदेखि यो एउटा चाहिँ नि संस्थाको रूपमा रहन्छ तपाईँ त्यहाँ जागिर खान जानुभयो पाँच वर्ष जागिर खानुहुन्छ एउटा फोटो तपाईँको जुन लिन्छ त्यहाँ कार्यकारी प्रमुखको तपाईँको अवधि सकिन्छ फेरि अर्को कोही जागिर खान त्यहाँ आउँछ बाहिरको मान्छेलाई निजामती कर्मचारी बाहेकको बाहिरको मान्छेलाई एउटा जागिर खानी कार्यकारी प्रमुखको जागिर खानी एउटा थलो मात्रै भन्न नै सक्छ त्यो खतरा पनि त्यत्तिकै छ भन्ने टिप्पणी पनि हुन्छ नि निश्चय पनि होइन जस्तो लाग्छ मलाई होइन हाम्रो हाम्रो यसलाई बनाउनु पछाडिको यसको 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 फाउन्डेसन भनेकै हाम्रो यसको ऐन हो त्यो ऐनले यसलाई प्राइम मुभरको रूपमा यसलाई यसलाई अगाडि लिएर ऐनले तपाईँलाई दिएको छ अधिकार ऐनले तपाईँको जिम्मेवारीता तपाईँको जवाफदेही तपाईँको काम तपाईँको अधिकार अघि कतिवटा बुँदामा भन्नुभयो तपाईँले चौबिस चौबिसवटा त्यो अक्षरश तपाईँले पालना गर्नुभयो भने धेरै हदसम्म छ नि नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको काम गर्न सकिन्छ तर अनिल पोखरेलज्यू त्यो हिम्मत त्यो साहस छ तपाईँसँग क्षमता होला दक्षता होला तर त्यो हिम्मत र साहस तपाईँसँग छ मलाई हिम्मत र साहस सँगसँगै विश्वास पनि छ यो विश्वास यो ऐनले दिन्छ गृह मन्त्रालयको एउटा सानो शाखा महाशाखाको रूपमा चाहिँ प्राधिकरण रहन्छ या त्यो त्योभन्दा माथि रहेर यसले काम गर्छ अब अब यसको यसको अघि मैले फाउन्डेसन भने यसको फाउन्डेसन भनेकै यसको एक्जिक्युटिभ कमिटी हो होइन यसको काउन्सिल हो जो हामी प्रधानमन्त्रीज्यूले यसलाई चेयर गर्नुहुन्छ यसको एक्जिक्युटिभ कमिटीले र यसको काउन्सिलले जुन यसको दिशानिर्देश गर्छ यसका पोलिसिजहरू बनाउँछ यसलाई इम्प्लिमेन्टेसन गर्ने यो यो संस्था यसलाई कानुनले चिनेको त तपाईँले भन्ने हो भने तपाईँ परिषदको सदस्य सचिव हो हजुर राष्ट्रिय परिषदको तपाईँको जवाबदेहीता कानुन त प्रधानमन्त्रीप्रति हो तपाईँको जवाबदेही त कार्य समितिप्रति होइन त हजुर त्यो त्यो सँगसँगै विपदको अवस्थामा यो यो कार्यकारी प्रमुखले इन्सिडेन्ट कमान्डरको रूपमा पनि काम गर्नुपर्छ भनेपछि यो सँगसँगै यो तिनवटा तिनवटा त निश्चित रोलहरू छन् यस रोलको हिसाबबाट पनि प्राधिकरण भनेको यो यो प्राइम मुभरको रूपमा मैले त्यही भएर एउटा कुरा सोधो भयो अनिल पोखरेल सरलाई भोलि कुनै पनि त्यस्तो विपद आयो नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी अथवा अरू निकाय तत्काल सर्च रेस्क्यु र रिलिफको काममा तपाईँहरू यसरी लाग्नुहोस् भनेर तपाईँले त्यो निर्देशन दिने तपाईँलाई अधिकार त छ नि डेफिनेटली पनि उद्धारकहरू सबैलाई निर्देशन दिने उहाँहरूलाई मोबिलाइज गर्ने अधिकार कानुनले यो कार्यकारी प्रमुखलाई एज अ इन्सिडेन्ट कमान्डर दिएको छ तपाईँसँग अपेक्षा अलिक बढी किन पनि हो भने तपाईँ राजनीतिक नियुक्ति कसैको कृपामा आएको व्यक्ति होइन तपाईँ फ्री कम्पिटिसनमा लडेर भेडेर नाम निकालेर र आफ्नो दक्षता र क्षमता तपाईँले प्रमाणित गरेर तपाईँ चाहिँ नि कार्यकारी प्रमुख भएर आउनुभएको हो तर त्यो भन्दैमा अब हाम्रो त नेपालको राजनीतिक दलहरू नेताहरू आफ्नो आफ्नो ठाउँमा छन् उनीहरूको चित्त बुझाउनुपर्छ समन्वय अर्कोतिर हाम्रो जकडिएको वर्षौँदेखिको एउटा ब्युरोक्रेटिक सिस्टम छ त्यसलाई चिर्नु पऱ्यो त्यति मात्र जनताको अपेक्षा एकदमै धेरै बढी छ एनजिओ आइएनजिओको यत्तिकै छ यी सबै कुरालाई चिरेर तपाईँले नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा साहसिक नेतृत्व दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मात्रै मेरो प्रश्न हो अब यो यो पाँच वर्षलाई नै फर्केर हेरौँ हामीले के देख्छौँ भने हामीसँग यो अनुभवहरू कम थियो हामी टु थाउजन्ड फिफ्टिनको भुइँचालोभन्दा अगाडि जाम हामीसँग केही प्रोजेक्टहरू थिए जोखिम न्यूनीकरण रेस्पोन्स सर्च एन्ड रेस्क्युको हिसाबबाट हेर्ने हेर्ने हो भने त्यो दुई हजार पंद्रह को भूई हमें धेरे क्या पाठ सौ त्यसको आधारमा नै हेर्ने भने यो पाँच यो चार साढे चार वर्षमा हामीले ठुलो फड्को मारिसकेका छौँ अहिले तपाईँको रेस्पोन्सको हिसाबबाट हेर्नुहोस् तपाईँको जोखिमको एसेसमेन्ट यसको जुन रिस्क एसेसमेन्ट गर्ने तौर तरिका त्यसको हाम्रो प्रणालीहरू त्यसको डेटा सिस्टमहरू जुन हामीहरूको अहिले ए हामीहरूको एनडिएमा जुन बनि बनिरहेको छ अहिले गृह मन्त्रालयबाट जुन सुरु भएको हाम्रो डेटा डेटाहरू राख्ने रा रा प्रणाली विपद भन्ने जुन चिज छ डिजास्टर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन बनाइरहेको छौँ त्यो सँगसँगै हामीहरूले अहिले वार्निङ सिस्टममा जुन कामहरू गर्दैछौँ जुन प्लान छ त्यो सँगसँगै मैले मेरो आफ्नो नियुक्तिको प्रस यसमा जुन हामीले प्रस्तुत गरेको एउटा भिजन छ त्यसको बिजनेस प्लान छ त्यो बिजनेस प्लान अनुसार बनाउने हाम्रो अपरेसनल प्लान बनाउँदैछौँ पाँच वर्षको त्यसले के देखाउँछ भने हामीहरू निश्चय पनि यो बाटोमा हामी जान सक्छौँ पाँच वर्ष अगाडि हामीलाई सायद अनुभवहरू कम थियो यो अनुभवहरूको आधारमा हामीहरूले थुप्रै चिज सिकेर हामी अझै अगाडि बढ्नुपर्नेछ हामी हामी अझै हाम्रो टिम बनिसकेको छैन तर हामीले यो सँगै यो केही केही सुरुवाती दिनहरूमा हामीले छ महिना वर्ष दिन हामीहरू गृह मन्त्रालयसँगै छौँ हाम अरू मन्त्रालयहरूसँगै मिलेर हामीहरू काम गर्छौँ व्यवहारमा तपाईँले के बुझ्नु भएको छ कि म अनिल पोखरेल यो अर्थमा फरक हो यो अर्थमा मेरो जिम्मेवारी विशेष छ भूमिका अधिकार विशेष छ र म त्यही अनुसार चाहिँ यसरी कार्यान्वयन गर्दैछु त सहर भन्दा मेरो भूमिका यसर्थ फरक छ है यसर्थ विशेष छ है र कार्यान्वयन यसरी हुन्छ भनेर के छ भन्नुहोस् त मलाई अधिकार भन्दा पनि जिम्मेवारी बढी छ जस्तो लाग्छ यसको नम्बर वान नम्बर टू अघि हामीले जुन रिफ्लेक्ट गऱ्यौँ यो हाम्रो परिषद कार्यकारी यो कार्यकारी प्रमुख चाहिँ कार्य यो परिषदको सदस्य सचिव हो एक्जिक्युटिभ कमिटीको सदस्य सचिव हो यो इन्सिडेन्ट कमान्डर पनि हो जुन चिज हामीहरूले अरू संरचनाहरूमा हामीले पाउँदैनौँ त्यस हिसाबबाट यो विशिष्ट छ होइन त्यस हिसाबबाट यसको क्लियर म्यान्डेट छ यो प्राइम मुभर इन्स्टिट्युसन हो र यसले अरूसँगै काम गर्न सक्छ का, काम गर्ने यसले समन्वय गरेर काम गर्छ जस्तो एक्जिक्युटिभ कमिटीमै तपाईँ हेर्नु भने सबै मन्त्रालयका सचिवजीहरू यसको सदस्य हुनुहुन्छ यो कलेक्टिभली ओन गरेको इन्स्टिट्युसन हो त्यस हिसाबबाट र यसका जोखिम न्यूनीकरणमा फोकस भएर जानुपर्छ यो सँगसँगै हामीले जोखिमको एसेसमेन्टहरू गर्नुपर्छ रेस्पोन्समा काम गर्नुपर्छ भनेर जुन यसले स्पष्ट बाटो देखाएको छ त्यो बाटोलाई कलेक्टिभली ओन गरेको मेकानिजम भएको हुनाले यो यसै त्यसै कारणले गर्दा यो, यो प्राइम मुभर एजेन्सी हो तपाईँको अल्पकालीन योजनाहरू के छन् मध्यकालीन योजनाहरू के छन् र पाँच वर्ष भनौँ न तपाईँको कार्यकालको दीर्घकालीन योजना के छ अथवा दस पन्ध्र वर्षको नि ट्वेन्टी थर्टीलाई पनि म टार्गेट गरेर म अहिले चाहिँ काम गर्दैछु भन्ने के छ तपाईँको कार्ययोजना व्याख्यामा नगरिकन बुँदामा अलिकति सु सेयर गर्नुहोस् त हामीले सहित ओके अल्पकालमा हामीले तात्कालिक हामीले गर्नुपर्ने भनेको यसको अर्गनाइजेसनल आर्किटेक्चर यसका बजेट यसको कार्यक्रम यसको कार्यविधिहरू र यो सँगसँगै यसको लागि बस्ने आवास यसको स्टाफिङहरू यही नै तात्कालिक कार्यको यो सँगसँगै अब जस्तो अस्ति शीतलर भयो अब अहिले आग लागि आउनु लागेको छ अहिले अब बाढी हामीले तुरन्तै छ त्यसको लागि गर्ने तात्कालिक कार्यक्रमहरू यो हेर्नु सँगसँगै त्यो सँगसँगै परे यो सँगसँगै हामीले यो अल्पकालीनमा हामीले हेर्नुपर्ने भनेको आगामी वर्षको हामीले प्रोग्रामहरू अलिक तुरन्तै त्यो पनि हामीलाई धेरै टाइम फ्लेक्सिबिलिटी छैन अर्को हामीले दुई महिनाभित्रमा यसका बजेट तथा कार्यक्रमहरू बनाइसक्नुपर्ने हुन्छ हामीले त्यो जोखिम न्यूनीकरण अल्पकालीन योजना भन्नुभयो त्यो भनेको यो एक वर्षभित्र भनेर बुझौँ यो अल्पकालीन मौसम अनुसार समय अनुसार आउने विपदलाई आत्मसात गर्दै त्यसलाई पनि समावेश गर्दै अरू जे जे समर जे जे तयार गर्नुपर्छ भन्नुभयो यो अल्पकालीन भयो यसलाई एक वर्षको अवधि बुझौँ या छ महिना यसलाई यो आर्थिक वर्षको अन्तिम समूहको रूपमा बुझौँ हामीहरूले असार साउन यो असार साउनभित्रमा हामीले तुरुन्तै गर्नुपर्ने हामी हामी तिनजलसम्म हामीले यसको अर्नाइसन स्ट्रक्चर फाइनाइज गर्नु पऱ्यो यसको अफिस भेटाइसक्नु पर्यो खोजिसक्नु पऱ्यो त्यसमा हामी मुभ इन भइसक्नु पर्यो यसका स्टाफिङहरू इन्प्लेस भइसक्नुपर्छ यसका कार्यविधिहरू बनिसक्नुपर्छ यो हाम्रो अल्पकालीन योजना हो मध्यकालीन भनेको आगामी हाम्रो आउने आर्थिक वर्षको बजेट तथा कार्यक्रम होइन हामीले त्यसको लागि हामीहरूले हामीहरूले जुन हाम्रो राष्ट्रिय रणनीति छ त्यो रणनीतिमा हामीहरू आधार भएर होइन र मेरो बिजनेस प्लान र भिजन डकुमेन्ट जो थियो त्यसको आधारमा हामीले आउने वर्षको इमिडिएट प्लानहरू हामी बनाउँदैछौँ होइन अर्को डेढ वर्ष चाहिँ त्यस ते, पछाडि त यो कुद्नुपर्छ यसले ट्यान्जिबल रिजल्ट्सहरू अर्को पाँच वर्षमा त यसले हामीले सब्सट्यान्सियल जोखिम न्यूनीकरण गरेर देखाउनुपर्छ <laughs> होइन हामीसँग फङ्सनल अलि वार्निङ सिस्टम हुनुपर्छ हामीलाई जोखिम न्यूनीकरण भएको हुनुपर्छ प्राधिकरणको कार्यकारी प्रमुखको हिसाबमा तपाईँले भन्दाखेरि पाँच वर्षपछि तपाईँले कुरा गर्दाखेरि नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अहिलेको अवस्थामा यति परिवर्तन चाहिँ आइसक्नेछ है त्यति बेला भनेर भन्नु पऱ्यो भने तपाईँको भिजन के छ सोच के छ भन्नुहोस् त अब परिकल्पना के छ त्यति तिनजेलसम्म त हामीहरूले यो रेजिलिन्ट नेसनको हिसाबबाट हामीले सब्सट्यान्सियल रिडक्सन इन इन नम्बर अफ डेथ्स हामीहरूको एसेट हामीहरूको इकोनोमीमा हुने लसेसहरूलाई हामीले देखिने गरी महसुस हुने गरी त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ त्यो चिज यो पाँच वर्षमा हामीले देखाउ घटाउँछौँ हामीहरूले पाँच वर्षमा हामीले देखिने गरी हामीले महसुस गरिने गरी यसको जोखिम न्यूनीकरण गर्नै पर्छ हामीहरूले र गर्नको लागि सायद मलाई अरू अरू क्यान्डिडेटहरूको तुलनामा मलाई यो यो व्यक्ति बढी उपयुक्त हुन्छ भनेर राज्यले त्यसरी मलाई छानेको होला प्राधिकरण त केन्द्रमा बन्यो हामी त सङ्घीय व्यवस्थामा गएको छौँ अब के हुन्छ प्रदेशमा के हुन्छ स्थानीय तहमा के हुन्छ हामीले हाम्रो जुन यो नेसनल जुन अथोरिटी छ त्यसले प्रादेशिक सरकार र स्थानीय सरकारलाई यसले मार्ग निर्देशन गर्नुपर्ने हो यसले दिशानिर्देश गर्ने होइन यसले हामीहरूले प्रादेशिक रूप प्रादेशिक हिसाबमा हामीहरू त्यहाँको जोखिमलाई हेरेर कस्तो खालको संरचना उपयुक्त हुन्छ भनेर हामीले उहाँहरूलाई एउटा मार्गदर्शन दिन्छौँ होइन त्यो प्रदेश आफैले प्राधिकरण बनाउन सक्ने भयो सक्ने भयो विशेष गरेर गृह मन्त्रालयबाट तपाईँलाई कतिको अहिले सहयोग छ किनभने अब महाशाखाले लिइरहेको थियो सेवा सुविधा बजेट जिम्मेवारी कर्तव्य अधिकार विदेश भ्रमणदेखि स्वदेश भ्रमणसम्म सबै थियो अब त धेरै कुरा तपाईँ कहाँ आइसकेका छ यसले गर्दाखेरि उहाँहरू कतिको सहयोगी हुनुहुन्छ भन्नुहोस् त यो अहिलेको अहिलेको यो सुरुवाती दुई महिना नै हेर्ने भने एकदम एकदम उत्साहप्रद छ एकदमै उहाँहरूको फुल सपोर्ट छ गृह मन्त्रालय गराया छ जस्तो अब तपाईँले जस्तो इभेन्ट्सहरू नै हेरौँ हाम्रो जस्तो इक्जाम्पल एउटा नमुना हेर्ने भने हामीहरूको नेसनल प्लेटफर्म फर डिआरआर छ होइन त्यो स्टाब्लिस गर्नलाई त्यो सँगसँगै त्यसको जुन कार्यभारहरू जुन हाम्रो पहिलेको सचिवजीले लिनुहुन्थ्यो त्यसलाई मलाई हस्तान्तरण गर्नु पब्लिकली यो अब यो इन्स्टिट्युसन कसरी जान्छ भन्ने कुरा उहाँहरूले व्यक्त गर्नुभयो तर त्यति भन्दा भन्दै पनि हामीले सुरुवाती दिनहरूमा होइन यत्रो अनुभव छ यत्रो इन्स्टिट्युसनल हिस्ट्री छ त्यो इन्स्टिट्युसनल हिस्ट्रीलाई यो क्लिक र हार्ड ड्राइभबाट बटन लिएर आएर अर्को हाले जस्तो चाहिँ पक्कै पनि हुँदैन प्रधानमन्त्री केपी ओलीज्यूले तपाईँलाई कार्यकारी प्रमुखमा नियुक्त गरेसँगै उहाँले तपाईँबाट के अपेक्षा राख्नु भएको रहेछ के भन्नुभयो त कसरी काम गर्नु भन्नुभयो प्रधानमन्त्रीको निर्देशन र अपेक्षा तपाईँलाई के थियो यो ठ्याक्क मेरो नियुक्तिको समय हेर्ने भने हाम्रो भ भर्खरै हाम्रो यो गुल्मीको पहिरो होइन हाम्रो शीतलहर त्यो भर्खरै भएका घटनाहरू थिए होइन सुरु हुन लागे त्यो त्यो एक्जा शीतलहरको त था, त्यो ठ्याक्क टाइमिङ थियो कोही पनि नमरोस् कोही मर्नु हुँदैन ल्यान्डस्लाइडको कुरा होइन उहाँले त्यसको टेक्निकलिटिज समेत उहाँले अन्डरस्ट्यान्डिङ राख्नुहुन्छ प्रधानमन्त्री प्रधानमन्त्रीज्यूले र यो नेपालमा यो जोखिममा कति छन् यस्ता बस्तीहरू यो बस्तीहरूलाई सुरक्षित स्थानमा लानुलाई हामीहरू ला ला, कति व्यक्तिको कुरा गर्दैछौँ कतिवटा बस्तीको कुरा गर्दैछौँ कति पैसा लाग्छ किन यी मान्छेहरू त्यस्तो असुरक्षित ठाउँमा बस्छन् वाइ प्रधानमन्त्रीजीले सोध्नु भएको छ यो एन्सरहरू हामीसँग अहिले रेडिली एभाइलेबल छैन हाम्रो आउने वर्षको कार्यक्रम नै त्यो डिरेक्सनमा हुन्छ यो लेभलको क्वेसन्सहरू राख्नु जिरो क्याजुअलिटी प्रधानमन्त्रीज्यूको अपेक्षा छ एक्ज्याक्टली exactly. शीतलहरमा त्यो चिज देखियो उहाँले उहाँले स्पष्ट उहाँको निर्देशन थियो जिरो क्याजुअलिटी हामी विपदमा परेको बेलामा अथवा विपद पर्नबाट बच्नको लागि हाम्रो जोखिम न्यूनीकरण हुनको लागि अनिल पोखरेलले कार्यकारी प्रमुखको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्छ है रिजल्टमै परिणाममा देखिने गरेर भनेर जनताले चाहिँ तपाईँलाई विश्वास गर्ने आधार के मुख्य कुरा यो जिम्मेवारी हो मेरो अधिकार मात्र होइन यो जिम्मेवारी हो त्यो जिम्मेवारी सँगसँगै मैले जोखिम देखिने गरी महसुस हुने गरी यो घटाउने ठुलो अभिव्यारा छ यो अभिभावकको लागि मैले काम गर्ने भनेको हाम्रो प्राधिकरणले काम गर्ने भनेको यही मन्त्रालयहरू यो स्थानीय सरकारहरू र प्रादेशिक सरकारहरूसँग त्यो सँगसँगै प्राइभेट सेक्टर र र अहिले तपाईँले भन्नुभएको एनजिओज आइएनजिओजहरू सेक्टरहरूसँग हाम्रो दाताहरूसँग मिलेर हामीले काम गर्ने यो सबैको साथ र सहयोगको उत्साहप्रद यो इनिसियल रिजल्ट्सहरू छ यो सँगसँगै हामीहरूले हामीले यो यो पाँच वर्षमा संयुक्त रूपमा काम गरेर हामीले उहाँहरूको लाइफमा उहाँहरूको दैनिक जीवनमा हामीले यो जोखिमलाई पर्ने ठुलो च्यालेन्ज छ तपाईँ पहिलो कार्यकारी प्रमुख हो विपत जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको महसुस छ नि डेफिनेटली तपाईँले राम्रा काम गर्नुभयो भनेदेखि राम्रै नजिर बस्छ यदि राम्रो काम गर्नु भएन भनेदेखि प्राधिकरणको कार्यकारी प्रमुखको र स्वयं अनिल पोखरेलको करियरमा पनि दाग लाग्न सक्छ यो पनि महसुस छ तपाईँलाई चुनौती प्रशस्तै छन् सर प्रशस्त छ कसरी चिर्नुहुन्छ भन्ने कुरा सजिलो छैन छैन त्यही भएर सबैको साथ सबैको सहयोग चाहिन्छ एक्लैले गर्ने चिजै होइन यो सबैको साथ सबैको सहयोग पाउँदा पाउँदा पनि केही च्यालेन्जहरू पनि आउला त्यो च्यालेन्जहरूमा त्यो अप्ठ्यारोमा तपाईँहरूले पनि टाइम टाइममा औँला ठड्याउने होइन त्यो सबै सँगै गरेर गर्न सक्यो भने गर्न सकिन्छ आत्मविश्वास चाहिँ छ है तपाईँसँग अनुभव पनि छ विश्वास पनि छ गर्न सकिन्छ मुलुकमा पनि रोड म्याप पनि छ म यसरी पाँच वर्षको अवधिमा यहाँबाट यहाँ पुग्छु भन्ने बनाउँदै हुनुहुन्छ बाटो छ मैले त्यही प्रस्तुत गरे हो प्रेजेन्टेसन गर्नुभयो त्यही गरे इन्टरभ्यू भयो के के भयो सबै भयो अरू पाँचजना प्रतिस्पर्धी पनि उहाँहरू राम्रै हुनुहुन्थ्यो उहाँहरूभन्दा तपाईँ अझ सर्वोत्कृष्ट भएर तपाईँ सिइओ भन्नुभयो धेरै खुसी लाग्यो सर तपाईँको कार्यकाल सफल होस् शुभकामना छ र अन्तिममा हाम्रो टक अफ द टाउनको एउटा हुनै छ अन्तिममा यहाँसँग यही कुरा पाँच वर्षभित्र तपाईँले के परिवर्तन ल्याउनुहुन्छ तपाईँको नेतृत्वमा छुट्टो यहाँको लिखित प्रतिबद्धता पनि लिन चाहन्छु म सर यो एकचोटि पढेर सुनाइदिनु त मेरो प्रतिबद्धता मेरो कार्यकालभित्रै नेपाल उत्थानशील राष्ट्रको रूपमा चिनाउन सरकारी गैर सरकारी र निजी क्षेत्रसँग सहकार्य गरी अल्पकालीन मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई विपद जोखिम न्यूनीकरण दिशा न्यूनीकरण दिशामा अघि बढ्नेछ यो देख्न सकिनेछ तथ्याङ्कमा पनि परिणाममा पनि जोखिम कम भएको र प्रभावकारी विपदको विपदको चाहिँ प्रभावकारी व्यवस्थापन भएको हामी देख्नेछौँ तपाईँको कार्यकालभित्र निश्चय पनि धेरै धेरै शुभकामना छ यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार Walk off the town.